ब्रह्म वरुणेन्द्र रुद्रमरुतस्तुन्नन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्त्यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्त्यं योगिनो यस्यां तं न विदुषुरसुरगणा देवाय तस्मै नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरुसाक्षात् परब्रह्म तस्मै श्रीगुरवे नमः। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मनिधये वसिष्ठाय नमो नमः। श्री परमात्मने नमः। संसार सरासर का मालिक कोटि ब्रह्माण्ड नायक सच्चिदानंद घन पुराण पुरुषोत्तम का चरणारविन्द नमन गर्दै वेद व्यासी महाराज सद्ग्रन्थहरुमा नमन गर्दै आदरणीय गुरुजी का चरणारविन्दमा साष्टाङ्ग अभिवादन गर्दै माता पिता का चरणारविन्दमा नमन गर्दै यहाँहरू मुमुक्षु श्रोतृवृन्दमा प्रत्यक्ष हेर्नुहुने सुन्नुहुने र अप्रत्यक्षमा सुन्नुहुने देश विदेशबाट सुन्नुहुने सम्पूर्ण महानुभावहरूमा म हरेराम ओझाको तर्फबाट आज यो चैत्रको 12 गतेका दिन आज आमलकी एकादशी व्रत महात्म्यको कथा लिएर यहाँहरू सम्मुख 15 दिन पछाडि आइपुगेको छु। यहाँहरू धन्यवादका पात्र हुनुहुन्छ जसले मेरो कथालाई शेयर गरेर सुनेर र मन पराइदिएर लाइक गरेर जनमा पुर्याइदिने काम गर्नुभएको छ। त्यसैले यहाँहरूलाई मुरी धन्यवाद दिँदै म ढिलो नगरिकन यो कथामा प्रवेश गर्छु। श्रूयतां देवदेवेश नारायण जगत्पते त्वदीय नामदानेन नारायण शुभा कथा मन्धातो वाच वेद ब्रह्मन् महाभाग येन श्रेयो भवेन्मम ईदृग्व्रतं ब्रह्मयोगे तेनुकम्पास्ति के चेन्मयि। वसिष्ठोवाच सरसंशेतिहासं व्रतानाम् उत्तमं व्रतं कथयाम्यधुना तुभ्यं सर्वभूतफलप्रदम् मामलक्यव्रतं राजन् महापातकनाशनं मोक्षदं सर्वलोकानां गोसहस्रफलं फलप्रदम्। यो कथा प्रसङ्गहरू सम्पूर्ण कथा प्रसङ्गहरू नैमिषारण्य क्षेत्रमा 88,000 ऋषिहरूको सान्निध्यमा सुतजी महाराजले भनेका कथा प्रसङ्ग हुन्छन्। अनि त्यही कथा प्रसङ्गलाई एक दिन मानधाता ऋषिले भन्नुहुन्छ, हे महाभाग ब्रह्मयोने यदि म माथि तपाईँ कृपा गर्नुहुन्छ भने अनुकूल हुनुहुन्छ भने म माथि प्रसन्न हुनुहुन्छ भने तपाईको कृपा छ भने यस्तो व्रत वर्णन गर्नुहोस् जसले मेरो कल्याण होस् भनेर वशिष्ठ ऋषिलाई मानधाता मुनिले सोध्नुहुन्छ। त्यही प्रसङ्ग सुतजीले नैमिषारण्य क्षेत्रमा 88,000 ऋषिहरूलाई सुनाउनुहुन्छ। वशिष्ठ मुनि भन्नुहुन्छ, सरहस्यम्येषेतिहासं व्रतानाम् उत्तमं व्रतं कथयाम्यधुना तुभ्यं सर्वभूतफलप्रदम्। इतिहास समेत रहस्यपूर्ण कथा व्रत उत्तम व्रत यो आमलकी एकादशीको व्रतको उपवास छ। कथयाम्यधुना तुभ्यं सर्वभूतफलप्रदम्। सबै संसारका प्राणीहरूलाई फलदान गर्ने अथवा फल प्रदान गर्ने अत्यन्त उत्तम व्रतको विधान बताउँछु रहस्यपूर्वक। आमलक्य व्रतं राजन् महापातकनाशनम्। फाल्गुन महिनाको शुक्ल पक्षको आमलकी एकादशीको व्रत छ। सबै पापहरूलाई नाश गर्ने यस्तो उत्तम व्रत छ। मोक्षदं सर्वलोकानां गोसहस्रफलप्रदम्। सबै संसारका ब्राह्मण क्षेत्री वैश्य शूद्र जोसुकै होस् यो एकादशीको व्रत उपवास गर्नेहरू सबै मोक्ष प्राप्त गर्दछन्। मोक्ष प्राप्त गर्नु भनेको यो संसारमा कुनै पनि कीट पतङ्ग भएर जन्मनु पर्दैन। हजार गाई गोदान गरेका फलहरू प्राप्त गर्दछन्। अत्रैवोदाहरन्ति मम इतिहासं पुरातनं यथा मुक्ति मनो प्राप्तो व्याधो हिंसा समन्विता। हजुरलाई वशिष्ठजी भन्नुहुन्छ, हे मानधाता महाराज हजुरलाई एउटा इतिहास भन्दछु। पुरानो इतिहास छ जो एउटा व्याधाले मुक्ति प्राप्त गरेको छ। त्यो व्याधा कसरी मुक्ति भयो त्यही प्रसङ्ग यही आमलकी एकादशीको व्रत कथा प्रसङ्ग छ। वैदिशं नाम नगरं हृष्टपुष्ट जनाकुलं ब्राह्मणै क्षत्रियै वैश्यै शूद्रैश्च समलङ्कृतम्। के भन्नुहुन्छ भने आमलकी व्रत गर्दाखेरि ठुला ठुला पापहरू नाश गरेछन्। एउटा व्याधा जसरी मुक्त भएको छ त्यही उदाहरण म तपाईलाई भन्दछु। हृष्टपुष्ट मनुष्यहरूले
ब्राह्मण, क्षत्रिय, वैश्य तथा शूद्रहरूले जोसुकै भए पनि सम्पन्न भएको एउटा वेदिस नाम गरेको नगर थियो। हे नृप शार्दूल, त्यही नगरमा सबै हृष्टपुष्ट थिए, कोही दुखी थिएनन्, कोही गरिब थिएनन्, कोही रोगी थिएनन्, साराका सारा हृष्टपुष्ट थिए, तन्दुरुस्त थिए। रुचिरम नृप शार्दूल ब्रह्मघोषनिनादितं न नास्तिका न निर्वृत्ते तास्तस्मिन् पुरपरे सदा। अब त्यस नगरमा, त्यस सुन्दर र श्रेष्ठ नगरमा मानिसहरू मानिस दुर्वृत्त कर्म भएका अथवा दुष्कर्म गर्ने मनुष्यहरू चाहिँ कोही पनि थिएनन् हे महाराज। अनि वेद ध्वनिले त्यो नगर सदा सर्वदा प्रतिध्वनित भइरहन्थ्यो। जताततै वेदका नास्तिकान दुर्वृत्तास्तस्मिन् पुरवरे सदा तत्र सोमन्वये राजा विख्यात पाशबिन्दुकः। यस नगरमा प्रसिद्ध चन्द्रवंशी राजा पाशबिन्दुक भन्ने नाम गरेका एउटा राजा थिए। राजाका वंशमा फेरि के भए? राजा चैत्ररथो नाम धर्मात्मा सत्यसङ्गरः। तिनै पाशबिन्दुक राजाका दरबारमा त्यो चैत्रराम नाम गरेका धर्मात्मा अनि सत्यग्रही राजा पनि उत्पन्न भए। नागायुत बलः श्रीमान् शस्त्र शास्त्रार्थ पारग तस्मिन् शासति धर्मज्ञे धर्मात्मनि धराम प्रभो। त्यो नगरमा, त्यो वेदेश नाम गरेको नगरमा प्रसिद्ध चन्द्रवंशी पाशबिन्दुक राजाका छेउमा धर्मात्मा राजा सत्य चैत्ररथ नाम गरेका राजा थिए। 10,000 हात्तीका समान बल भएका यस्ता राजा थिए। नागायुत बल श्रीमान शस्त्र शास्त्रार्थ पारगः। एकदम युत भनेको 10,000 बराबरका हात्तीको बल भएका यस्ता राजा थिए। लक्ष्मीले सम्पन्न तथा तस्मिन् शासति धर्मज्ञे धर्मात्मनि धराम प्रभो। अब त्यहाँ तिनै चैत्ररथ नाम गरेका राजा लक्ष्मीले सम्पन्न तथा सठशास्त्रहरूलाई जान्ने र त्यस धर्ममा र धर्मज्ञ पृथ्वीपतिका शासनकालमा त्यसै बेला कृपणो नैव कुत्रापि दृश्यते नैव निर्धन सुकाल क्षेमम् आरोग्यम न दुर्भिक्षम न चेत्तपः। कृपणो नैव कुत्रापि, कोही दुखी दरिद्री थिएन। कृपण भनेको कोही कसैलाई दिनलाई लोभ लालचा गर्दैनथे। कोही कसैलाई त्यहाँ दिन खान भनेपछि लोभ लालचा गर्दैनथे। सबै तन्न मन्न थिए, सबै सम्पन्न थिए। निर्धन कोही पनि देखिँदैन थिए। सकाल क्षेमम् आरोग्यम न दुर्भिक्षम न चेत्तयः। यस्तो राम्रो सहकाल थियो, त्यहाँ कसैलाई पनि दुर्भिक्ष थिएन, कोही रोगी थिएनन्, कोही पनि दुर्भिक्ष पनि हुँदैन थियो। आरोग्यता हुन्थ्यो सधैँभरि, कसैलाई रोग लाग्दैन थियो। यहाँ हाम्रोमा त रोग लागिरहेको छ नि, एक खालको कोरोना सक्यो, अर्को खालको आउँछ, अर्को खालको सक्यो, अर्को खालको आउँछ, यस्तै रोगहरू लागिराख्ने संसार हुन्थ्यो। तर त्यहाँ चाहिँ त्यो विदेश नाम गरेको नगरमा चाहिँ कुनै पनि रोग हुँदैन थियो। सबै मानिस हृष्टपुष्ट धर्मज्ञ थिए। विष्णु भक्ति रता लोकस्तस्मिन् पुरवरे सदा हर पूजा रताश्चैव राजा चापि विशेषतः। त्यो दरबारमा, त्यो नगरमा अथवा त्यो देशमा विष्णु भक्ति अथवा भगवान विष्णुका भक्तहरू बस्दथे, वैष्णवहरू बसेका थिए। पुरवरे सदा, सधैँभरि त्यस्ता विष्णुका भक्त वैष्णवहरू बसेका थिए। हर पूजा रताश्चैव राजा चापि विशेषतः। शिवजीको पनि विशेष किसिमको राजाले पूजा गर्ने गर्दथे। न कृष्णायाम न शुक्लायाम द्वादश्याम भुञ्जते जना सर्वधर्मान् परित्यज्य हरिभक्तिपरायणः। यो कृष्ण पक्षको एकादशी हो, द्वादशी हो, यो शुक्ल पक्षको द्वादशी हो नभनिकन द्वादशीका दिन मात्रै, एकादशीका दिन व्रत उपासना गरेर पूजा अर्चना गरेर अनि द्वादशीका दिन मात्रै सबै मानिसहरूले भोजन गर्ने गर्दथे। सर्वधर्मान् परित्यज्य हरिभक्ति परायण, अर्थात् सारा कुरा छोड्थे र भगवान हरिभक्ति परायण भएर यसरी साराका सारा प्रजाहरू धर्ममा तत्पर हुन्थे। विदेश नाम गरेको नगरमा हे मान्दाता महाराज वशिष्ठ भन्दै हुनुहुन्छ। त्यही कुरा सुताजीले नैमिषारण्य क्षेत्रमा सौनक आदि मुनिलाई भन्दै हुनुहुन्छ। एवं वंशत सरा जगमुर बहवो राज सत्तम जनस्य सौख्ययुक्तस्त हरिभक्तिरतस्य च। अब यस्तै
एकादशीको व्रत गर्ने, द्वादशीमा खाने, यस्ता कति राम्रा राम्रा मानिसहरू बस्दथे। यस्तैमा केवल विष्णुका भक्तिमा परायण रहनेका मान्छेहरू थिए महाराज। यसै प्रकार हरिभक्तिमा तत्पर ती नगरवासीहरूको सुखपूर्वक धेरै धेरै वर्ष व्यतीत भएर गयो। अथ कालेन सम्प्राप्त द्वादशी पुण्य संयुता फाल्गुन शशिते पक्षे नाम्ना ह्यामलकी स्मृताः। केही कालमा फाल्गुन शुक्ल पक्षको द्वादशी संयुक्त पुण्य आमलकी एकादशी तिथि उनीहरूलाई प्राप्त भइन् अथवा यस्तो एकादशी उपलब्ध भयो। तामवाप्य जना सर्वे बालका स्थविरा नृप नियमं चोपवासं च सर्वे चक्रुर नरा विभो। तामवाप्य जना सर्वे बालका स्थविरा नृप। त्यहाँ त्यो नगरमा त्यो वेदिस नाम गरेको नगरका जति पनि मानिसहरू बसोबास गर्दथे ती सबै स्थविरा भनेका बुढापाकाहरू, छोरी मान्छेहरू अनि बुढी आमाहरू, बाल बालिकाहरू, युवा युवतीहरू, सबै राजाहरू बालक समेतले नियमं चोपवासं च सर्वे चक्रुर्मनरा विभो। एकादशीको सबैजनाले उपवास गरे, व्रत गरे। महाफलं व्रतं ज्ञात्वा स्नानं कृत्वा नदी जले तत्र देवालये राजा लोकयुक्तो महाप्रभु। महाफल प्राप्त गर्ने एकादशी जानेर भगवानमा तन्मयता भएर व्रत गरे, स्नान गरे, नदीका जलमा गएर स्नान गरे। तत्र देवालय राजा लोकयुक्तो महाप्रभु। राजा पनि आफ्ना प्रजाहरूले सहित भएर त्यहाँ भगवानको देवालयमा ती राजा आफ्ना प्रजाहरूले सहित भएर पुगेर भगवानको पूजा गर्न लागे। पूर्ण कुम्भमवस्थाप्य छत्रोपान संयुतं पंचरत्न समायुक्तं दिव्य गन्धादि संवासितं। एउटा जलले भरिपूर्ण भएको एउटा कलश राखेर छत्रोपान संयुतम त्यहाँ जुत्ता र छाता चढाएर पञ्चरत्नहरू राखेर सप्त गन्धहरू चढाएर दिव्य गन्ध दिवासितम विभिन्न किसिमका पूजा गर्ने विधि विधानले भगवान नारायणको पूजा गर्नु हो। राजाले पनि पूजा गर्नु हो। दीपमालान्वितं चैव जामदग्न्या समन्वितं पूजया मातुरव्यग्रो धात्रीञ्च मुनिभिर्जनाः। यसरी एकदम पूजा गरेर सुगन्धित पारेर पूजा गर्नु हो। अनि स्थापित वरिपरि मन्दिरमा राखेका दियामा बत्तीका माला लाए जस्तै बत्ती बालेर वरिपरि माला जस्तै बनाइदिने काम गर्नुभयो, संयुक्त गर्नुभयो। परशुरामका साथमा मुनिहरू समेत सावधानीले पूजा गर्न लागे। परशुराम पनि आउनुभयो। त्यस पछाडि पूजा गर्न लागे सबैजनाले पूर्णकुम्भ। अनि धात्रीञ्च मुनिभिर्जनाः सबैजनाले पूजा गरे, पञ्चरत्न आदिले युक्त भएर गरे। त्यस पछाडि जमदग्न नमस्तेस्तु रेणुकानन्दवर्धन आमलकीकृत छाया भुक्ति मुक्ति वरप्रदा। अनि परशुरामका साथमा मुनिहरू समेत सावधानीले पूजा गरे। हे परशुराम, हे रेणुकाको सुखलाई बढाउने, हे आमलकी छायाले युक्त, हे मुक्ति र भुक्ति दिने भएकी तपाईलाई नमस्कार छ। अमलाको छायामा, अमलाको रुखको छायामा मन्दिर रहेछ, त्यही मन्दिरमा पूजा अर्चना हुँदो रहेछ। हे परशुराम, हे रेणुकाको सुखलाई बढाउने। रेणुकाका छोरा परशुराम हुनुहुन्थ्यो। परशुरामका दाजुहरू हुनुहुन्थ्यो चारजना मध्येका कान्छा हुनुहुन्थ्यो। परशुरामको कथा अलिक लामो छ। पितृ आज्ञा पालन गर्ने, क्षत्रियहरूलाई संहार गर्नका लागि वंशहरू बोकेर 21 पटक पृथ्वीमा घुम्ने यस्ता परशुरामलाई नमस्कार गर्नु हो। रेणुकाको सुखलाई बढाउने, हे रेणुकानन्दन। अनि के भन्नुहुन्छ भने जामदग्न नमस्तेस्तु रेणुकानन्दवर्धन आमलकीकृत छाया भुक्ति मुक्ति वरप्रदा। यो अमलाको छायामा हामीले हजुरलाई नमस्कार गरेका छौँ, पूजा अर्चना गरेका छौँ। भुक्ति दिने, यो संसारमा चाहेका वस्तु पूरा गरिदिने अनि मुक्ति प्रदान गर्ने हजुरलाई कोटि कोटि नमस्कार छ। धात्री समुद्भूते सर्वपातकनाशिनी आमलकी नमस्तुभ्यं गृहाणार्गोदकं मम। अब धात्री समुद्भूते, धात्री यो अमलाको नाम हो धात्री। अमला तपाईलाई नमस्कार छ भनेर अमलालाई नमस्कार गरिसकेपछि मेरा अर्घको जललाई ग्रहण गर्नुहोस्। हे धात्री, तपाईँ
ब्रह्मस्वरूप हुनुहुन्छ र रामचन्द्रजीबाट पुजिनु भएको छ। अर्थात् रामचन्द्रले तपाईँको पूजा गरेर तपाईँलाई सम्मान गर्नुभएको छ। आमलगी नमस्तमा धात्री ब्रह्मस्वरूपासि त्वं तु रामेण पूजिता प्रदक्षिण विधानेन सर्व पापहरा भव। भगवान श्रीरामद्वारा पूजित हजुरलाई कोटि कोटि नमस्कार छ भनेर विधिवत प्रदक्षिणा गरेर यानि कानि च पापानि ब्रह्महत्या समान च तानि सर्वाणि नश्यन्तु प्रदक्षिण पदे पदे मया कायेन मनसा वाच जन्म शतार्दितं पापम प्रणाशय विभो प्रदक्षिण पदे पदे। यसरी विधिवत सबै पाप नष्ट गर्ने अमलाको बोटलाई वरिपरिबाट एकदम परिक्रमा गरेर नमस्कार गरे, प्रदक्षिणा गरेर संसारको सबै पापहरूलाई हरण गर्ने हुनुहुन्छ। यस्तो वशिष्ठ मुनि भन्दै हुनुहुन्छ मान्धाताजी महाराजलाई, यस्ता प्रकारले तस्मिन्नेव काले तु व्याधस्तत्र समागत तत्र जागरणं चक्रु जना सर्वे सबकथित एतस्मिन्नेव काले तु व्याधस्तत्र समागतः। यस्तो गरेर पूजा अर्चना गरेर त्यही अमलाका फेदमा बसेर रातभरि हरिशरणम भनेर भगवानको नामहरू जप आदि कीर्तनहरू भए। भगवानका कीर्तनहरू गर्नुभयो सबैजनाले भक्तिले युक्त भएर। यसै बेलामा एउटा व्याधा त्यहीँ आइपुग्यो। क्षुधाश्रम परिव्याप्तो महाभारेण पीडितः। अब एकदम जताततै आफूले मारेका खानेकुराहरू बोकेको छ अनि फेरि खाने अथवा त्यो व्याधा जङ्गलमा घुम्दै घुम्दै अत्यन्त व्याकुल भएर क्षुधाश्रम परिव्याप्तो भोकले व्याप्त भएर महाभारेण पीडित एकदम आफूले बोकेका सामान्य भारले पीडित भएको कुटुम्बार्थम जीवघाती सर्वधर्म वैश्यकृत। कुटुम्ब पालन पोषणका लागि आफ्ना बन्धु बान्धवहरूलाई पालन पोषणका लागि जीवघात गर्ने भएको अथवा सारा जीव प्राणीहरूलाई हिंसा गर्ने हतियार हातमा लिएर हिँड्ने भएको यस्तो त्यो व्याधा त्यहाँ आइपुग्यो। हे महाराज, अब कुटुम्बार्थम जीवघाती सर्वधर्म बहिष्कृत, सबै प्रकारका धर्महरूलाई तिलाञ्जली दिएर अथवा धर्म भनेको कुन चराको नाम हो थाहा नपाइकन त्यहाँ आइपुग्यो। तत्र जागरणं दृष्ट्वा अमलाख्यां हृदयक्षुधान्वितः दीपमालाकुलं दृष्ट्वा तत्रैव निशसादसः। त्यहाँ जागरण गरेका सबै भक्तहरूले भगवानको स्मरण गर्दै जागरण गरेका भगवानका कीर्तन गरेको पनि देख्यो। अमलाको फेदमा भोकले प्यासले आकुल व्याकुल भएको छ। दीपमाला कुलम दृष्ट्वा वरिपरि बत्ती बालेर माला फुलको माला जस्तो बत्तीको माला बनाइएको छ त्यो पनि देखो। त्यो निशासादले अथवा त्यो व्याधाले त्यहाँ त्यो पनि देख्ने काम गरो। किमेतदिति सञ्चिन्त्य प्राप्तो विस्मयतां वृषं ददर्श कुम्भं तत्रस्थं देवं दामोदरं तथा। यो के गरेको होला भनेर विचार गर्यो। विस्मय अत्यन्त आश्चर्य लाग्यो उसलाई। अनि के गरो? ददर्श कुम्भं तत्रस्थं देव दामोदरं तथा। एउटा कलशमा दामोदर भगवानको पूजा गरेको पनि देख्न लाग्यो। ददर्शामलके वृक्षं तत्रस्थं शैव दीपकान्। त्यहाँनेरि ददर्शामलकिं वृक्षं एउटा ठुलो अमलाको बिरुवा पनि देख्ने काम गरो। तत्रस्थं शैव दीपकान्, त्यो वरिपरि बत्ती बालेको छ। अमलाको बोट रहेछ, अमलाकै फेदमा सबै कुरा हुँदैछ। अमलाको वरिपरि बत्ती बालेर माला जस्तो बनाइएको छ। वैष्णवं च तदाख्यानं सुस्ताव पठतां नृणाम्। अब त्यहाँ यस्तो सुशोभित भएको ठाउँमा अमलाको वृक्ष तथा पिप्पलको पनि सुन्दरता रहेछ। ददर्शामलके वृक्षं तत्रस्थं शैव दीपकान् वैष्णवं च तदाख्यानं सुस्ताव पठतां नृणाम्। अनि त्यहाँ वैष्णवहरूले कथा भनेको, वैष्णवहरूले प्रवचन गरिरहेको विभिन्न किसिमका भगवानका चरित्रहरूको वर्णन भएको पनि मानिसहरूले सुनिरहेको देख्यो। एकादश्या समात्मं सुस्राव चित्तं पिछन् जाग्रतस्तस्य सारात्रिर्गता विस्मित चेतसा। एकादशीको महात्म्य कथा सुन्यो अनि क्षुधितोपि सन्, भोकले पीडित भए पनि भोक लागे जस्तो भएन उसलाई, रमाइलो लागिराख्यो, भगवानमा आनन्द भयो। एउटा जीव हिंसा गर्ने व्याधा
त्यहाँ भगवानको भजन गरेका ठाउँमा आइपुगिसकेपछि उसका भोक प्यासहरू पनि शीतल भयो। जाग्रतस्तस्य सा रात्रिले गता विस्मित चेतस, आश्चर्यचकित भयो, रातभरि सुत्ता पनि सुतेन। तत प्रभात समये विविशुर नगरम जना, व्याधोपि गृहमागत्य बुभुजे प्रीतमानसः। बिहान भइसकेपछि सबैजनाले नगरमा प्रवेश गरे र त्यस बाधाले पनि आफ्ना घरतिर आएर प्रसन्नताले भोजन गर्यो। रातभरि खाँदै खाएन, रातभरि भगवानको भजन पनि सुन्यो। अनि ततः कालेन महता व्याध पञ्चत्वमागत, एकादश प्रभावेण रात्रौ जागरणेन च। घरमा आयो, समय आइसकेपछि, काल भनेको समय हो, समय आइसकेपछि पञ्चत्वमा आगत, त्यो व्याधा पनि मरेर यो संसारबाट विदा भएर अर्को लोकतिर गयो। एकादशीको प्रभावले, राति जागरण गरेको प्रभावले, नखाएको प्रभावले राज्यम प्रपेदे सुमहच चतुरङ्ग बलान्वितम, जयन्ती नाम नगरीम तत्र राजा विदुरथः। अब के गर्यो भने त्यसको प्रभावले चतुरङ्गिणी सेना युक्त राज्य प्राप्त भयो। फेरि मरेर जन्मेपछि जयन्ती नामको एउटा नगरी छ, यहाँ विदुरथ नाम गरेका राजा राज्य गर्दथे। विदुरथः तस्मात् स तनयो यज्ञे नाम्ना वसुरथो बलि, चतुरङ्ग बलोपेतो धनधान्य समन्वितः। धनधानले युक्त भएको, चतुरङ्गिणी सेनाले युक्त त्यो वसुरथ नाम गरेको त्यसलाई बलवान पुत्र प्राप्त भयो। त्यस पछाडि विदुरथलाई राज्यम प्रपेदे सुम चतुरङ्ग बलान्वित, जयन्ती नाम नगरी तत्र राजा विदुरथ, तस्मात् स तनयो यज्ञे नाम्ना वसुरथो बलि, चतुरङ्ग बलोपेतो धनधान्य समन्वितः। दशायुतानि ग्रामाणां बुभुजे भयवर्जित, तेजसादित्य सदृश कान्त्या चन्द्र समप्रभा। निर्भय भएर 10,000 गाउँहरूको राजा भएर राज्य गर्न लाग्यो। सूर्यको समान तेजस्वी, चन्द्रमाको समान कीर्तिमान भएको, विष्णुका समान पराक्रमी भएको, यस्तो पृथ्वीको समान क्षमाशील भएको, यस्तो चन्द्रमा जस्तै यस्तो कान्ति भएको, पराक्रमी विष्णु सम क्षमया पृथ्वी सम, विष्णुको जस्तो पराक्रम भएको, पृथ्वीको जस्तो क्षमाशील भएको, धार्मिक सत्यवादी च विष्णु भक्ति परायण, धर्म कर्म गर्ने भएको, सधैँ सदा सर्वदा साँचो बोल्ने भएको, सधैँ भगवान विष्णुको भक्तिमा तत्पर भएको, ब्रह्मण कर्मशीलश्च प्रजापालन तत्पर। ब्रह्मज्ञ भनेको ब्रह्मलाई जान्ने हो, संसार के हो, जीव के हो, परमात्मा के हो, सबै कुरा जान्ने, कर्म गर्न आएको हो भनेर कर्मशील भएर यस्तो प्रजापालन तत्पर राजा भएको थियो 15-20 गाउँको। अनि त्यहाँका प्रजाहरूलाई आफ्नै बराबरका छोरा छोरी जस्तै गरेर पालन पोषण गर्न लाग्यो। यजते विविधान यज्ञान स राजा परदर्पः, दानानि विविधान्येन प्रददाति च सर्वदा। त्यति मात्रै होइन, सदा सर्वदा अनेक प्रकारको दानहरू गर्ने गर्दथ्यो। कसलाई आफ्नो राज्यमा कसलाई के चाहिन्छ त्यो सबै कुरा, जसलाई जे चाहिन्छ दिने काम पनि गर्दथे। त्यो राजा एकपल्ट शिकार खेल्दा खेल्दै फेरि एकदा मृगयाम यातो दैवान मार्ग परिचितः, न दिशो नैव विदिशो वेति तत्र महीपति। शिकार खेल्न भनेर जङ्गलमा गएको, बाटो बिर्सिएर निशा लागेछ, कता जाने हो कता नजाने हो थाहा पाएन, दिशो नैव विदिशो वेति तत्र महीपति, न दिशो नैव विदिशो, कता कुन दिशा कता जाने भन्ने थाहा नै पाएन। अलमलिएर एकदम भ्रमित भयो, दिग्भ्रमित भएर जङ्गलमै कहाँ पुग्यो। उपधाय च दोर्मूलम उपधाय च दोर्मूल मेकाकी गहने बने। जङ्गलभित्र प्रवेश गरो, उपधाय जाँदै जङ्गलमा ठुलो जङ्गलतिर प्रवेश गरो। अनि बाटो बिर्सियो बिचराले। अब शान्तश्च क्षुदितो त्यक्तं संविवेश महीपति, अत्रान्तरे मृच्छगण पर्वतान्तरवासवाक। जाँदै गर्दाखेरि एकदम गलेर व्याकुल पनि भएको थियो, भोकले आकुल भएको थियो, अत्यन्त दुखी भएर ती राजा भएका थिए। अनि राजा चाहिँ जङ्गलको बिचमा गएर सुते, त्यहीँ सुते।
अनि त्यसै राजासँग शत्रुता गर्ने ती राजासँग शान्त ती बीचमा पर्वत निवासी म्लेच्छगणहरू पनि थिए। म्लेच्छगणहरू थिए त्यहाँ पर्वतमा बस्ने। त्यहाँ अत्रान्तरे म्लेच्छगण पर्वतान्तरवासभाग, त्यो पर्वतको बिचमा जङ्गलको बिचमा एउटा पर्वत थियो, त्यहाँ बस्ने म्लेच्छगणहरू थिए। जो म्लेच्छगण भनेको जसलाई पनि मारिदिने पाप धर्मको कुरै भएन यस्ता बसेका थिए। आययौ तत्रस्ते राजा परबलहार्दन, ती राजा जहाँ एकदम सुतेका थिए त्यहीँ आइपुगे, शत्रुता गर्न सुरु गरे। ती महादानी राजालाई घेरेर उनको बेहाल बनाइदिने काम गरे। पहिले शत्रुता भयो, आपसमा मार्ने भाग्ने अथवा एकदम पुरा कुटा हिर्काओ भन्न लागे। जताततै एकदम हाहाकार मच्चियो। कृत वैरास्तु ते राज्ञा सर्वदैव उपपादिता परिभार्य तदस्तस्थु राजानां भूरिदक्षिणम् अन्यतां चायम् पूर्ववैरी विरुद्धयो अनेन नियता पूर्वं पितरो मातरः सुताः। यो पहिलेको हाम्रो शत्रु हो भन्दै जम्मै जतातिर अन्यताम चायम, यसलाई मार्नुपर्छ। यो पहिलेको शत्रु हाम्रो भनेर एकदम जताततै हाहाकार मचाउन लागे। अनेन नेता पूर्वम पितरो मातरः सुताः, यसले हाम्रा बाउ आमाहरूलाई मारेका छन्, छोरा नातिहरूलाई मारेको छ, हे हामी यसलाई छोड्नु हुँदैन भनेर यसरी जताततै कराउन लाग्यो। पहिले हाम्रा माता पिता पौत्र भान्जा भान्जीहरू सबैलाई कसैलाई बाँकी राखेन, मामा आदि सबैलाई मारेको छ। पौत्राश्च भागिने याश्च मातुलाश्च निपातिताः, नातिहरूलाई मारेको छ, बहिनी ज्वाइँहरूलाई छोरी ज्वाइँहरूलाई मारेको छ, मामाहरूलाई मारेको छ। यसले निष्कासिताश्च स्वस्थानात् विच्छिताश्च दिशो दशः, यसरी घुमिरहेका थियौँ, यताउता घुमिरहेका थियौँ। यति भनेर ती सबै राजाहरू मार्न भनी उद्यत भए। ती सबै त्यहाँ जङ्गलका ती म्लेच्छगणहरू मार्न भनेर उद्यत भए। अब के गर्ने भन्ने भएन। एतावदुक्तते सर्वे तत्रैन हन्तुमुद्यता पाशैश्च पट्टिशैर खड्गैर बाणैर धनुष संस्थितैः, कसैले पासा पट्टिसहरू यी विभिन्न किसिमका हात हतियारहरू, कसैले बाणहरू धनुषहरू जताततैबाट तेर्स्याउन लागे। सर्वतोरिगण हस्ते च राजानां हन्तुमुद्यताः, सबैतिरबाट राजालाई मार्न भनेर ती म्लेच्छगण लागे। सर्वाणि शस्त्राणि समापतन्ति न वै शरीरे प्रविशन्ति तस्य ते चापि सर्वे हतशस्त्रसङ्घा म्लेच्छा बभूव गतजीवदेहा। अब जताततैबाट सम्पूर्ण शस्त्र अस्त्र राजाका चारैतिरबाट खसाउन लागे, हान्न लागे, परन्तु ती राजाका शरीरमा कुनै पनि अङ्गमा चोट लाउन सकेन। हे महाराज भन्दै हुनुहुन्छ वशिष्ठ महाराज, सबै म्लेच्छ शत्रुहीन भए, सबै शस्त्रहीन भए, शस्त्र अस्त्र जति सबै बेकार भए अनि बाँच्नको लागि कुनै उपाय बाँकी रहेन। अब बाँकी नरहेपछि डरले मरे जस्ता भएर ती बाण वर्षा गर्ने म्लेच्छहरू पनि सबै पसारिए, लम्पसार भए, मरे जस्ता भएर। शस्त्रहरूले ते चापि सर्वे हतशस्त्रसङ्घा म्लेच्छा बभूव गतजीवदेहा, मरेको बहाना गर्दै सबै लम्पसार परे जमिनमा। यदा विचालितं तत्र न शेकुस्तेरयो वृषं शस्त्राणि कुण्ठितं जग्मु सर्वेषां मृतचेतसाम्। अब किनकि शस्त्रहरूले कुण्ठित भएका ती सबै अचेत भएर एक पाइलो पनि अगाडि हिँड्ने शक्ति रहेन र राजालाई मार्ने जति मानिस थिए ती वीर अब दीन भएर कायर भएर त्यस समय राजाका शरीरबाट दिव्य गन्धले युक्त तथा सुन्दर आभूषणहरू विभूषित भएर अनि दीना बभूवुस्ते सर्वे एह तं हन्तुं समागता एतस्मिन्नेव काले तु तस्य राज्ञ शरीरतः। एकदम शरणागत भएर अब राजाले मार्ने भयो नि भनेर हात जोडेर बिन्ती गर्न पनि नसक्ने भए, लम्पसार परे। अनि यति बेरै के भयो भने राजाको शरीरबाट यसो राजा त्यहाँ विश्राम गरेर बसेका राजाको शरीरबाट निश्चिता प्रमदा एका स्वभावयव शोभना दिव्य गन्ध समायुक्ता दिव्याभरण भूषिता,
सर्वाङ्ग सुन्दरी एउटी स्त्री सुगन्धमय शरीर भयो, एउटी स्त्री जाति उत्पन्न भइन्, दिव्य माला धारण गरेकी अनि एकदम आँखेमै टेढो भएकी, क्रोधका बसले आँखामा आगो निकाल्दै एकदम आँखाका झिल्काहरू पुरा राको बाले जस्तै आगो आँखाबाट निस्कँदै गरेकी एकजना दिव्य सुन्दरी कन्या उत्पत्ति भइन्। कस्तो थियो? दिव्यमालाम्बरधरा भ्रुकुटी कुटिलानना स्फलिङ्गाभ्यां च नेत्राभ्यां वमन्तो पावकं बहु। अनि आगो आँखाबाट निकाल्दै निकाल्दै चक्रोद्यतकरा नैव कालरात्रिरिव परा अभ्यधावत संक्रुद्धा म्लेच्छानन्त्यति दुःखितान्। एकदम अद्वितीय कालरात्रि समान क्रोधित चक्र लिएर ती म्लेच्छहरूलाई मार्न भनेर अगाडि दौडिने काम गर्नुभयो। हे 88,000 ऋषि महर्षिहरू हो, सुतजी भन्दै हुनुहुन्छ, हे मानदाता वशिष्ठजी भन्दै हुनुहुन्छ, जब ती शक्तिले पापी म्लेच्छहरूलाई मारेर खसाउने काम गरिन्, मारेर ढाल्ने काम गरिन्, राजाको निद्रा त्यति बेर मात्रै खुल्यो। राजा त्यति बेर मात्रै बिउजे। राजा सुतेका थिए। नियताश्च यदा म्लेच्छास् ते विकर्मरतास्तथा ततो राजा विबुद्धसन् ददर्श मदद्भुतम्। अद्भुत कर्म भयो। राजा सुतिराखेका थिए। राजाको शरीर सुगन्धमय भयो। राजाको शरीरबाट एउटी दिव्य सुन्दरी निस्किन्, सबै म्लेच्छहरूलाई समाप्त गरिन्। हतान् म्लेच्छगणान् दृष्ट्वा राजा हर्षमवापस इह केन हता म्लेच्छा अत्यन्तं वैरिणो ममः। राजा बिउजिँदाखेरि छक्क परे। वरिपरि मरेका लासहरू छन्, म्लेच्छगणहरूका लासहरू छन्, कोही पनि युद्ध गर्ने छैनन्, हात हतियार जताततै छरिएका छन्। हतान् म्लेच्छगणान् दृष्ट्वा राजा हर्षमवापः। राजालाई हर्षले युक्त भए राजा गदगद भए। यकेन हता म्लेच्छा अत्यन्तं वैरिणो मम। यी म्लेच्छगणलाई अत्यन्त वैरी, मेरो शरीर समाप्त गर्न आउने वैरीहरूलाई कसले मारेछ भनेर आश्चर्य लाग्यो। केन चेदं महत् कर्म कृतमस्मद वितारतिनः एतस्मिन्नेव काले तु बागुवाचा शरीरिणी। यस्तै सम्झिँदै गरेका थिए राजा। त्यति बेरै के भयो भने प्रबल शत्रुहरूलाई कसले मार्यो भन्दै महाकार्य गर्ने को हो, मेरो हितैषी को रहेछ भनेर यसो भन्दै थिए। त्यसै समयमा आकाशवाणी भयो। तस्मिन्नेव काले तु बागुवाचा शरीरिणी। आकाशबाट रेडियो बोले जस्तै आवाज आयो। तम स्थितं नृपतिं दृष्ट्वा निष्कामं विस्मयान्वितं शरणं केशवादन्यो नास्ति कोऽपि द्वितीयकः। आकाशबाट के आयो भनेदेखि निष्काम विस्मय समेत समन्वित राजालाई बसेको देखेर आकाशवाणीले के भन्न लागिन् भने, हे केशव भगवानको अतिरिक्त शरणागतको रक्षा गर्न अरू को छ र? भगवान केशवले रक्षा गरिदिनुहुन्छ। त्यसैले भगवानको नाम शरणागत वत्सल छ, दीन दयालु छ। जब राजाले त्यो आकाशवाणी सुने मनमा खुसी भएर ती राजा वनबाट कुशलपूर्वक फर्किने काम गरे। अनि शरणं केशवादन्यो नास्ति कोऽपि द्वितीयकः इति श्रुत्वा आकाशवाणीं विस्मयोत्फुल्ललोचन वनात् तस्मात् स कुशली समायात स भूमिभुक्। राज्यं चकार धर्मात्मा धरायां देवते वसत्। वसिष्ठ उवाच। घरमा फर्केर जस्तो राज्य थियो पहिले त्यस्तै राजाले त्यस्तै राज्य गर्न लागे। वशिष्ठ मुनि भन्नुहुन्छ, तस्मात् अमलकिं राजन् ये कुर्वन्ति नरोत्तमा ते यान्ति वैष्णवं लोकं नात्र कार्य विचारणः। हे महाराज मान्दाता, यो त्यसैले आमलकी नाम गरेकी एकादशी जसले यो संसारमा व्रत उपवास गर्दछन् भने ते यान्ति वैष्णव लोकम, ती वैष्णव लोकमा गएर बस्दछन्। यसमा कुनै विचार गर्नुपर्ने छैन, संशय गर्नुपर्ने छैन भनिकन 88,000 ऋषि महर्षिहरूलाई सुतजीले 88,000 ऋषिहरूलाई यो नैमिषारण्य क्षेत्रमा सुनाइएको कथा यहाँ चाहिँ वशिष्ठ मुनिले मान्धाता महाराजलाई सुनाउनु भयो। मान्धाताले प्रश्न गरेपछि मान्धातालाई सुनाउनु भएको कथा मैले पनि यो अनुहार पुस्तिकाको माध्यमबाट आज प्रातःकालीय हजुरहरूलाई श्रोतागण सम्झेर हजुरहरू देश विदेशमा रहनुहुने घर आँगनमा अथवा मेलोपात गर्दै आफ्ना निष्काम कर्म गर्दै सुनिदिनु भएकोमा यहाँहरूलाई यो सुनेको पुण्य प्राप्त होस् भन्दै फेरि पनि उपनयतु मङ्गलम् सकल जगन् मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मण सन्तु निर्भय। ओम शान्ति शान्ति शान्तिः। कृष्णार्पणमस्तु।